लेखिएको प्रेम कथा। प्रिय मान्छे, थाहा छैन किन मैले तिमीलाई किन प्रिय भनेर सम्बोधन गरे। मलाई अझै पनि लाग्दैन तिमीले मलाई त्यो शब्द उच्चारण गर्ने अधिकार दिएका छौ भनेर। तर मनले मानेन तिमीलाई प्रिय भनेर सम्बोधन गरे। गल्ती भए आफ्नै ठानेर माफ गरिदिनु। म जे जस्तो अवस्थामा छु त्यो तिमीलाई त खासै फरक पर्दैन। तर म भगवान्सँग प्रार्थना गर्छु तिमी जहाँ जसरी भए पनि खुसी साथ रहनु। त्यसैमा म खुसी खोज्दछु। आजभन्दा 4 वर्ष अघि मैले तिमीलाई पहिलोपल्ट स्कुलमा देखेँ। ख्याउटे शरीर, लाम्चो अनि कालो कालो अनुहारको देब्रेपट्टी गालामा एउटा ठुलो खत। तिमी सानैदेखिहरूभन्दा बिल्कुलै फरक स्वभावका थियौ। कम बोल्ने, लजालु स्वभावको अनि एकान्त मात्रै रुचाउने। एक दिन विद्यालयको प्राङ्गणमा केही साथीहरू बाक्लो झुन्ड बनाएर बसिरहेका थिए। त्यसको बिचमा तिमी थियौ। तिमी साहित्यमा रुचि राख्दो रहेछौ। तिम्रो कविता सुन्नका लागि साथीहरू तछाड मछाड गर्दै तिम्रो वरिपरि गएर बस्दा रहेछन्। एक दिन मैले पनि तिम्रो कविता सुन्ने मौका पाएँ। आहा, तिमीभित्र लुकेर रहेको प्रतिभाले मन फुरुङ्ग बनायो। पहिलोपल्ट त विश्वासै लागेन, तर विश्वास नगर्न मनले मानेन। तिमीले त याद गरेनौ होला हरेक दिन जस्तो तिमीले सुनाउने रचनाहरू भ्याएसम्म म कपीमा टिपेर राख्थेँ। लेख्दै जाँदा बिचबिचका केही हरफहरू सधैँ जसो छुट्थे। मैले जतिसुकै कर गर्दा पनि तिमीले ती छुटेका हरफहरू कहिल्यै सुनाएनौ। बरु भोलि भोलि भन्दै टार्यौ, र त्यो तिम्रो भोलि कहिल्यै आएन। ती आधा कविताहरू अझै पनि मसँग सुरक्षित छन्। फुर्सदमा तिम्रा कविताका हरफहरू केलाउँदै पढ्ने गर्छु। तिम्रो कवितामा हराउनु बिस्तारै मेरो दैनिकी जस्तै भएको थियो। तिम्रो कविता मार्फत म झनै तिमीसँग नजिकिएँ। तिम्रो हरेक क्रियाकलाप मन पर्न थाल्यो। वास्तवमा तिमी राम्रो त थिएनौ, थाहा छैन कसरी तिम्रो अनुहारको ठुलो खत पनि सुहाएझै देख्न थाले। तिमी बाहिर जस्तो सुकै देखिए पनि तिमीभित्र लुकेर रहेको सुन्दरता खुबै मनपर्थ्यो। कतिपय कुरा नभनेरै पनि मिठा हुँदा रहेछन्। बिस्तारै तिमी स्कुल आउँदा जाँदा मसँगै हिँड्न थाल्यौ। मलाई तिमीसँग हिँड्न खुब मनपर्थ्यो। म मेरो हात तिम्रो नामको पहिलो अक्षरसँग मेरो नाम जोडेर लेखी तिमीलाई देखाउँथेँ। तिमी रिसले रात हुन्थ्यौ अनि तुरुन्तै मेरो हातमा खोपिएको नाम मेटाइदिन्थ्यौ। मलाई तिमी रिसाएको हेर्न खुब रहर लाग्थ्यो। म बार बार तिमीलाई सताइरहन्थेँ। नजानेरै म तिमीलाई प्रेम गर्थेँ, तर भन्ने आँट आइरहेको थिएन। बिस्तारै दिनहरू बित्दै जाँदा हामी बिचको दुरीको खाडल झन गहिरिँदै गएझै लाग्यो। सदा सँगै हिँड्ने, बोल्ने, नजिकिने मान्छे एक्कासी टाढिन खोज्दा मन भारी हुन्थ्यो। मैले गरेको प्रश्नहरूको तिमीले कहिल्यै चित्तबुद्ध जवाब दिएनौ। बरु प्रतिउत्तरमा मबाट टाढा जाऊ भन्दै घृणित व्यवहार देखाउन थाल्यौ। एक्कासी तिमीमा देखिएको यत्रो परिवर्तनले मलाई झनै नाजुक बनायो। सानैदेखि तिमीसँग हिँडेको त्यो बाटो मलाई एक्लै हिँड्न साहसै भएन। त्यसपछि स्कुल जानै मन लागेन। सुरु सुरुमा बिरामी छु भन्दै ढाँटेर घरमा बसेँ। आमा बेला बेलामा मलाई भावुक हुँदै सम्झाउनुहुन्थ्यो। विगत केही समयदेखि उहाँले मलाई केही कुरा भन्न खोजिरहनु भएको थियो। एक दिन म घरमा एक्लै भएको मौका पारी आमाले मलाई हप्काउँदै भन्नुभयो, दलितको कोखमा जन्म लिएर बाहुनको छोरालाई ताक्छेस्, तँलाई थाहा छ त को होस् भनेर। आइन्दा बाहुनको सङ्गत नगर, नत्र गाउँबाटै निकाल्दैलान्। यी सब कुरा भनिसक्दा आमाका आँखा रसाए। उहाँको अनुहारमा अचानक त्रास गरेकाहरू एकपछि अर्को गर्दै दौडिए। शरीर अचानक बराफसै चिसो भयो। तिमी पटक पटक मेरो स्मृतिमा आएर वरिपरि घुमिरह्यौ, अनि फेरि दलित शब्दले मलाई गहिरो गरी ढुङ्ग्यो। जातीयताको त्यो घाउ कहिल्यै नमेटिने गरी खत बनेर बस्यो मेरो मनमा। तिम्रो गालाको खत हेरेर तिमीलाई चोट लागेको कुरा मान्छेहरू सजिलै देख्न सक्छन्,
तर खै कसले देख्छ र मेरो मनमा तिमीले बनाइदिएको गाउँ जुन लाख कोसिस गर्दा पनि कहिल्यै मेटिएन। साहस गरेर एकपटक तिमीलाई नै देखाएँ। प्रतिसत्तात्मक सोचमा पिल्सिएको समाजको एउटा पात्र अनि जातीय खोल ओढ्ने पुर्खाको सन्तान तिमी, त्यसबाट कसरी अछुतो रहन सक्थ्यौ? तिमीले त्यसमा झन् नुनचुक लगाएर छाडिदियौ। तिम्रा मसँग भएका तिम्रा कविता जस्तै तिमी पनि आधा रह्यौ। जातीयताको बुई चढेर आफूलाई सर्वोच्च सम्झने मानवताको उचाइ कहिल्यै चुम्न सक्दैनन्। प्रिय मान्छे, तिमी हिजो पनि मेरो थिएनौ र आज पनि होइनौ। जानी नजानी गरेको पहिलो प्रेम जसरी पनि टुट्दो रहेछ। कसैलाई पाउनु मात्र होइन, पाउने आशामा बाँच्नु पनि त प्रेम नै हो नि। तिमी हरेक सम्बन्धको अन्तस्करणसम्म पुग्छौ जुन तिम्रो लागि जरुरी नै हुन्न। उनीहरू सम्बन्धको यति गहिराईमा पुग्छन् कि त्यहाँबाट निस्किने कुनै ठाउँ नै हुँदैन। तब तिमी सजिलोसँग निस्कन्छौ एउटा गतिलो पात्र अनि कथा लिएर। लेखिदिन्छौ एउटा प्रेम कहानी। म विगतका केही समयदेखि तिम्रो कथाहरू पढिरहेको छु। आत्मिक अनि भावनात्मक सम्बन्धलाई साहित्यमा रूपान्तरण गर्न तिमी खुब माहिर भइसकेछौ। अँ साँच्ची, कहिले लेख्छौ हँ मलाई मुख्य पात्र बनाएर तिम्रो पहिलो प्रेम कथा? नलेखिएको प्रेम कथा। नलेखिएको प्रेम कथा नामक यो कथा भनौँ या भावना, यो सुमन कुमार खतिवडाज्यूले लेख्नुभएको हो जुन सेतोपाटी अनलाइन पत्रिकाले प्रकाशित गरेको थियो साउन 28 गते बुधबारका दिन। तपाईँहरूलाई यस्तै कथाहरू मनपर्छ? तपाईँहरू आफू गजल, कविता, कथा त्यस्तो केही कुराहरू लेख्नुहुन्छ भने मलाई पठाउन सक्नुहुनेछ। म तपाईँको कथालाई, गजललाई तथा रचनालाई एउटा सुन्दर भिडियोको रूप दिएर यो युट्युब च्यानलमा अपलोड गर्नेछु।